इन्सर्टिङ मैले थोरै अलिकति सरसर्ती यो स्लाइड देखाएँ मात्रै। इन्सर्टिङ पिक्चर ल्याएर यसरी गर्छौँ। अनलाइनबाट पनि पिक्चर ल्याउन सकिन्छ। यो चाहिँ इन्सर्ट पिक्चर भन्नेमा हामीले क्लिक गर्यौँ भने दिस डिभाइस र अनलाइन पिक्चर दुइटैबाट आउन सक्छ। यो विन्डो अफिस 7 मा चाहिँ यो फिचर छैन। अफिस 10 देखि 10 मा के छ भने 16 देखि चाहिँ पक्कै छ। हामीले स्टुडेन्ट खोज्नु पर्यो भनेदेखि स्टुडेन्टलाई यहाँ यो सर्च बक्समा अथवा कुनै के सर्च गर्ने हो त्यहाँनिर इन्ट्री गरेपछि सर्च गर्न सकिन्छ। अनलाइनबाट अफलाइनबाट पनि राख्न सकिन्छ। थोरै मैले अनि यसलाई रिमुभ ब्याकग्राउन्ड रिमुभ पनि गर्न सकिन्छ। यहीँबाट क्रप गर्न सकिन्छ। अनि सेपलाई इन्सर्ट गर्छौँ। अनि स्क्रिनसट गरिसकेपछि इन्सर्टमै जान्छौँ र स्क्रिनसट गर्छौँ। स्क्रिनसट गरिसकेपछि आजको हाम्रो लगभग कन्टेन्ट पुरा हुन्छ। र त्यो आजलाई हामीले प्रवेश गर्नुभन्दा अलिकति अगाडि म हजुरहरूलाई हिजोको थोरै हजुरको स्क्रिन सेयर गरेर त्यो पेजलाई इन्सर्ट गर्ने चाहिँ थोरै गर्न हुन मैले अनुरोध गरेँ सर म्यामलाई। थोरै पेज नम्बरलाई इन्सर्ट गरिदिनुहोस्। अनि त्यो पेज नम्बरलाई इन्सर्ट गरिसकेपछि यहाँहरूको के छ हिजोकोलाई अनि त्यहाँबाट आज हामी कन्टिन्यू गर्छौँ। एकजना सर अथवा मेमले स्क्रिन सेयर गरिदिनु भयो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो। मैले अनुरोध गरेँ। मैले स्क्रिन सेयरलाई अफ गरेर छु। सर मेमले एकपल्ट हिजोको के कन्फ्युज छ भने पनि हामीलाई अगाडि बढ्न सजिलो हुन्छ। कमला मेमलाई मैले यहाँ मेरो छेउमा। म्याडम नमस्कार। नमस्कार। त्यो मैले त्यो पेज ब्रेक गरेर नि हजुर हजुर पेज बीचबाट फेरि अर्को चेन्ज गर्न लागेको थिएँ हैन। हजुर हजुर त्यो माथि अनि फेरि त्यो के देखिन्छ भने त्यो हिडर फुटरमा चाहिँ त्यो डिजाइन भनेर हिडर फुटरमा चाहिँ त्यो हामीले क्रस हटायौँ भने चाहिँ त्यो चेन्ज हुन्छ पेज नम्बर। हजुर तर त्यो हटाइएन भने चाहिँ फेरि कन्टिन्युटी त्यही नै नम्बरै आउँछ। त्यो चाहिँ कसरी त्यो हिडर फुटर भनेर त्यो डिजाइन चेन्ज गर्नै त्यो डिजाइन हटाउनै पर्छ म्याडम। त्यो भयो भने चाहिँ जस्तै मैले 6-7 वटा पेजमा 1 2 3 एउटाबाट राखेँ अनि 4 देखि चाहिँ रोमनबाट राखेँ हैन। हजुर तर रोमनबाट राख्दाखेरि चाहिँ के हुन्छ भने मेम त्यो डिजाइन भनेर अनि हिडर फुटर भनेर चाहिँ साइडमा देखिन्छ। त्यो हटायो भने चाहिँ चेन्ज हुन्छ। बीचबाट एबीसीडी आउँछ। यदि त्यो हटाइएन भने चाहिँ 1 2 3 सातैसम्म आउँछ। त्यो चाहिँ कसरी के भएर म्याडम? मेम स्क्रिन सेयर गर्नु त मेम। हजुर सर मेमलाई पनि अलिक क्लियर हुन्छ। मेमको पनि जिज्ञासा स्क्रिन सेयर गरेर क्लियर गर्न सकिन्छ। क्लियर गर्दा राम्रो हुन्छ जस्तो लाग्यो। हुन्छ म्याडम। यो लगाऊ एकछिन ल। त्यो के रहेछ हौ त्यो? हुँदैछ हैन म्याडम? हुँदैछ मेम। अफिस 13 रहेछ मेमको। हजुर अब यो यसमा जस्तै अब मैले टेक्स्ट ल्याउनुहोस् त मेम। हजुर यहाँ गर्दैछु म्याडम। फिफ्टी 40 निकै टेक्स्ट लगाइदिनु न। हुन्छ हस् म्याडम। यो भयो हैन। अब मैले यसलाई पेज हाले। हो त इन्सर्टमा डबल क्लिक गर्नु त हो त कुनैमा डबल क्लिक गर्नु त मेम अनि तपाईँको टुल्स आउँछ। हो डबल क्लिक गरिदिनु न। हजुर अनि पेज नम्बर राखेँ हैन म्याडम मैले? हजुर
अब यो मेरो चाहिँ चार पेजमा चार पेज भएको छ है। हजुर अब 4 पेजमा जस्तै अब यो 2 बाट मैले अब यहाँनिर चेन्ज गर्न लागे, जस्तै 3 बाट यो मास्टरलाई क्लोज गर्नु त मेम हेडर यो माथिको हेडर फुटरलाई क्लोज गर्नु न, या ब्याकग्राउन्डमा क्लिक गर्नुहोस्। हो यो क्लोज गर्यो भने मात्रै त्यो चेन्ज हुन्छ। हुन्छ, नभए त कहाँ हुन्छ त मेम। अनि यहाँ त्यो त्यही सिक्वेन्सली गएको टेक्स्ट डिजिट आइरहेको छ अनि हुँदैन। यसलाई क्लोज गर्नुहोस् त। हो यो चाहिँ त्यही त मैले म्याडमलाई भनेको, यो क्लोज नगरी हामीले त्यो ट्राई गर्यौँ, त्यो 1 2 3 4 आयो कन्टिन्यू होइन म्याडम। हजुर अनि हामीले यो क्लोज हेडर एन्ड फुटर भनेर चाहिँ यो चाहिँ हामीले क्लोज गरिसकेपछि चाहिँ मात्रै अनि तेस्रो पेजबाट एबिसिडी चेन्ज गर्यौँ अथवा त्यो पेज ब्रेक गरेर अनि चेन्ज हुँदो रहेछ, नत्र नि यो त्यतिकै भयो भने चेन्ज नहुँदो रहेछ। अनि पेज ब्रेक पनि गर्नु पर्यो नि मेम। पेज ब्रेक गर्न त हामी यो टेक्स्टमा आउनु पर्यो अनि हुन्छ। हजुर हेडर फुटर एक्टिभ भएको छ अहिले चाहिँ। अब हजुरले अब ब्रेक गर्न सक्नुहुन्छ। ल पेज ब्रेक पनि गर्नुहुन्छ मेम। कति पेजदेखि गर्नुहुन्छ? पेज ब्रेक नेक्स्ट पेज हजुर भयो होइन। अब यो 3 हामीले फेरि अब यो 3 र 4 को कनेक्सन टुटो हजुर। अब हजुर अनि इन्सर्टबाट फेरि हामीले पेज नम्बरमा गएर हजुर अनि यो फर्मेट पेजमा गएर यहाँबाट हामीले चेन्ज गर्यौँ होइन। त्यो हिडर फुटरलाई चाहिँ उ गर्दाखेरि चाहिँ भयो, नत्र नि त्यो हिडर फुटरलाई नकटाउँदाखेरि चाहिँ नहुने हो मेम। नहुने रहेछ। हजुर हिजो हामीले चाहिँ अब 4 देखि ए हेर्नुहोस् त मेम। ए हजुर म्याडम। ल मेम अलिकति यो फुटरमा अलिकति क्लिक गर्नुहोस् त एक ठाउँ कतै, अथवा हेडरमा, फुटर अथवा हेडरमा पक्नु है म्याडम। यहाँ म्याडम यो मास्टर 3 भएको ठाउँमा क्लिक गर्नु न। 3 लाई क्लिक गर्नुहोस् त। कर्सर आएन त म्याडम यहाँ। डबल क्लिक गर्नु नि आउँछ। ए यहाँ हजुर हजुर हो। अब माथि के अरे हजुरको त्यो आइरहेछ नि डिफ्रेन्ट फर्स्ट पेजमा क्लिक गरिदिनुहोस्। यो हिजोको रिभ्यू हुन्छ। डिफ्रेन्ट फर्स्ट पेज माथि देख्दै हुनुहुन्छ नि, त्यो सिधा 3 को देखि सिधा माथि हेर्नु त टपमा टुल्समा। हजुर हजुर डिफ्रेन्ट फर्स्ट पेज हजुर हो त्यो क्लिक गर्नुहोस्, टिक लगाइदिनुहोस् चाहिँ। ल अब यो क्लोज गरिदिनुहोस्, हेडर फुटरलाई क्लोज गर्नुहोस् त। ल अब माथि फर्स्ट पेजमा जानु त। फर्स्ट पेजमा आएन। ए ल थ्याङ्क यू मेम। अब अरू के छ मेम हजुरको समस्या? होइन समस्या त त्यही हिजो त्यो पेज नम्बर चेन्ज गर्न चाहिँ आएन, त्यो हिडर फुटरलाई चाहिँ हटाएपछि चाहिँ आयो कि त्यसपछि। त्यो चाहिँ हटाउनै पर्छ मेम। त्यो हेडर एक्टिभ भइरहेको छ, त्यो चाहिँ सिक्वेन्सली भइहाल्यो। हामीले पेज ब्रेक भन्ने अप्सनमा जानै पाउँदैनौँ त्यसलाई हटाएनौँ भने। हजुर त्यो जस्तै त्यो हिडर फुटरलाई हटाइएन भने चाहिँ त्यो पेज ब्रेक जुन छ त्यो चाहिँ हाइड भएर रहँदो रहेछ। हजुर त्यो चाहिँ हेडर फुटर एक्टिभ भएछ मेम। त्यो अब हेडर र फुटरलाई हामीले के एडिट गर्नु पर्यो, चेन्ज गर्नु पर्यो भने त्यहाँबाट हो। नभए अब हामी पेजमै जानु पर्यो, पेजको ब्याकग्राउन्डमै जानु पर्यो भने वर्किङ एरियामा जानको लागि चाहिँ त्यसलाई हटाउनै पर्छ। हजुर हस् हुन्छ म्याडम। अब पेज नम्बर इन्सर्ट गर्न र पेज ब्रेक गर्न सर मेमलाई कहीँ समस्या छ कि छैन? मेसेज बक्समा छ भने छ भनिदिनुहोस्, छैन भनेदेखि चाहिँ यस भनिदिनुहोस् त सर मेम। मलाई अलिकति अगाडि जान सजिलो हुन्छ। मेम हजुर हजुर
यो हिजो एउटा मैले क्वेसन गरेर थिएँ हजुरलाई जुन नेपालीमा त्यो ऊ पेज नम्बर ल्याउने भनेर त्यो के कसरी हुन्छ फेरि एकपल्ट भन्नु न त्यसको हवस् सर, म त्यसलाई भनेर अगाडि बढ्छु सर। अब हस् हस् नेपालीबाट हजुरकोमा फन्ड के छ होला सर? मेरोमा पिसिएफ फन्ड छ कि छैन? पिसिएफ फन्ड छैन। हो, पिसिएफ फन्ड लाउनु होला सर। अस्ति त्यो फन्ड भन्ने एउटा जिप फाइल थियो, त्यो जिप फाइलमा पिसिएफ फन्ड पनि छ, त्यसलाई इन्स्टल गर्नु होला। नेपाली लिनलाई जुनसुकैले नेपाली लिँदैन, नेपाली पेज लगाउनको लागि पिसिएफ फन्ड सबैभन्दा उपयोगी हुन्छ। पिसिएफ भन्नुभयो होइन पिसिएफ नेपाली, पिसिएस नेपाली, सरी पिसी ए र छ म्याम र छ। हो, त्यो छ भने हुन्छ सर। हेर्नुहोस् है, मैले टेक्स्ट ल्याएँ, म नेपाली फन्ट लगाउन गइरहेको छु। नेपाली फन्ट लगाउनका लागि हामीले नेपाली टेक्स्टमै नेपाली फन्ट लाउँछौँ। यसलाई मैले नेपाली बनाइदिएँ अहिले। नेपाली पनि पिसिएस नेपाली भन्ने मास्तिर देखिँदैछ सर यहाँ माथि? हजुर हजुर। पिसिएसलाई हजुरले सिलेक्ट गर्नुहोस्। हजुर। सबै टेक्स्ट नेपाली भयो। हामी नेपाली त नेपालीमै लगाउँछौँ नि, इङ्ग्लिसमा त लगाउँदैनौँ। नेपाली टेक्स्ट लगाउनु पर्यो भनेदेखि नेपाली टेक्स्टमै लगाउँछौँ, नेपाली पेज नम्बर। अब पेज नम्बर लगाउने हामी इन्सर्टमा जाने हो, इन्सर्ट ट्याबमा जाने। हिजो पनि हामीले धेरै गरिरहेछौँ। इन्सर्ट ट्याबमा गएर पेज नम्बर लगाउँछौँ। कुनमा लगाउँछ? टप अफ पेज, बटम अफ पेज, मार्जिनमा लगाउनु भयो भने हेर्नुहोस् है, हजुर कतापट्टि हो हेर्नुहोस्। मार्जिनमा लगाउनु भयो भने मैले अलिकति मार्जिनको देखाउनु। हेर्नुहोस् त, मार्जिनमा आयो नि पेज नम्बर 1 भनेर। मार्जिनमा सिलेक्ट गऱ्यो भनेदेखि यसरी मार्जिनमा आउने रहेछ भन्ने कुरा हो। अब हामीले नेपाली पेज नम्बर लगाउन गइरहेका छौँ। त्यसैले फेरि मैले यसलाई दोहोऱ्याएँ। इन्सर्ट पेज, पेज नम्बर, बटम पेजमा मैले राइट साइडमा लगाएँ, इन्सर्ट गरेँ। अब हेर्नुहोस् त सर, इङ्ग्लिस आयो नि, 1 आयो। हजुर। यसलाई सिलेक्ट गरिदिनुहोस्। सिलेक्ट गरियो? हजुर। सिलेक्ट गरेर अब फेरि होममा जानुहोस्। यो त इङ्ग्लिसमा छ, हेर्नुहोस् त, टाइम न्यू रोमन भनेर आइरहेको छ नि। यहाँनिर पिसिएफ बनाउनुहोस्, पिसिएस बनाउनुहोस्, इन्टर गर्नुहोस्। त्यति हो। 1 आयो सर? हजुर आयो। धर्मकुमार भट्टराई भनेको चाहिँ यहीँको बोल्ने हो कि भण्डारी? यहाँ हेर्नुहोस् त सर, 1 देख्नुभयो नि? हजुर देखियो। 1। अब अर्को हेरौँ त कति आयो। नेपाली 2। सजिलो छ सर नेपालीलाई। पिसिएस लगाइसकेपछि फन्ट चेन्ज गरिदिनै सक्यो। 3 देख्दै हुनुहुन्छ नि, यसरी लाउन सकिन्छ। अब सकिन्छ सर नेपाली चेन्ज गर्नलाई, फन्ट लगाउनलाई? एकदम मजाले। थ्याङ्क यू म्याम, थ्याङ्क यू म्याम। सुरुको एउटा के अरे नेपाली फन्ट चेन्ज गरेपछि सबै चेन्ज हुन्छ, सबै पेजको? सबै चेन्ज हुन्छ। हजुरले यो सिफ्ट केही कि नथिचिकन जुन फन्टबाट 1 लगाउँदाखेरि अटो इङ्ग्लिस हुन्छ, नेपाली हुन्छ। इङ्ग्लिस अक्षर सिफ्ट केही नथिचिकन के अरे थिच्दाखेरि नेपाली हुन्छ भने त्यो फन्टबाट नेपाली आउन सक्छ। केही गर्नु पर्दैन सर। सिधै मैले के गरेँ, सिलेक्ट गरेँ, नम्बर हाल्ने होइन सर। अहिले के गरेँ, नम्बर हालेर त्यो नम्बरलाई सिलेक्ट गरेँ अनि यहाँनिर गएर मैले फन्टलाई चेन्ज गरिदिएँ। फन्ट पिसिएफ नेपाली लगाएँ। अनि अहिले आफै के गरौँ, चेन्ज गर। इनकेस चेन्ज गरेन भने पनि हजुरले के गर्नुहुन्छ, 1 थिच्नुहुन्छ, चेन्ज भइहाल्छ। म्याडम त्यो एउटा 1 जान्छ नि? हजुर म्याडम, हजुर हजुर। त्यो 1 लाई चेन्ज गरेपछि मानौ 10 वटा पेज थियो भने 10 लेखिहाल्छ? हेर्नुहोस् त यहाँ सर, 1 भएन। हजुर। हेर्नुहोस् है, 3 हो। अब हामीसँग जति पेज भए पनि यसले के गर्ने भयो, हेर्नुहोस् त, 7, 8 चेन्ज गर्नु 9 सबै गरौँ न। 10 वटा होइन सर, हजुरसँग जति छ नि। हामीसँग त अब थेसिसै गऱ्यो भने त 500 पनि त हुनसक्छ नि। हुन्छ हुन्छ हुन्छ। त्यो सबै गर्छ सर यसले, एउटा दुईटा भन्ने हुँदैन। म्याम नमस्कार। नमस्कार सर।
म अब आजको अब हिजोकोमा केही छैन भन्ने कुरा मैले बुझेँ सर म्यामले नभनिसकेपछि चाहिँ छैन होला भन्ने नै लाग्छ। अलिकति सानो गुनासो छ सर, सानो समस्या। हजुर भन्नुहोस् त सर। जस्तै हामीले लेआउटबाट पेज लेआउटबाट न्यारो छानेको छौँ अनि त्यहाँदेखि हामीले पेज नम्बर राख्दाखेरि यसले अटोमेटिक मार्जिन चाहिँ 1 इन्च लिन्छ। हामीले 0.5मा चाहिँ पेज नम्बर इन्स्टल गर्न सक्छौँ कि सक्दैनौँ? 0.5मा चाहिँ सर त्यो स्पेस नभएको कारणले त्यसले दिँदैन। 0.5मा भन्नुभयो नि सर? न्यारोमा पेज लेआउट न्यारोमा हुँदाखेरि न्यारोमा हजुर हामीले स्ले गरेका छौँ। अब हामीले पेज नम्बर राख्ने बित्तिकै त्यो अटोमेटिक 1मा लिन्छ मार्जिन। त्यो भनेपछि यसले के रहेछ भन्दाखेरि पेज नम्बर राख्नलाई मार्जिन 1 तल राख्नै परेछ न, फुटर नदेखिने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो नि, सिस्टमले नै भनिसकेपछि त। हुन्छ सर, अब अरू केही छ? म अब अगाडि जाउँ सर। हुन्छ म्याम, अरू समस्याहरू हिजोकोमा अब केही छ भने भन्नुहोस् है। अब पेज ब्रेक पनि हामीलाई कहिलेकाहीँ अब थेसिस लेख्नु पर्यो भने चाहिँ एकदम उपयोगी नै हो जस्तो मलाई लाग्छ। त्यो पनि हामीले जानुपर्ने बेसिक हो नै जस्तो लाग्छ। अब लेख्नु नै पर्छ। अब हामीले विद्यालयको प्रोपोजलहरू के बनाउनु पर्ने हुन्छ। अब स्ट्यान्डर्ड फर्मेटमा लेख्नु पर्यो भनेदेखि चाहिँ हामीले पेज नम्बर फरक लगाउने अथवा पेज नम्बर वा कुनै पेजमा पेज नम्बर नआउने, पहिलो पेज अथवा फर्स्ट पेजमा कुनै लेखेको कन्टेन्ट जब सुरु हुन्छ भनेदेखि त्यसमा हामीले पेज नम्बर नराख्ने त्यस्ता कुराहरू पनि पर्छन्। सर मेमलाई त्यस्तो केही यसमा अझै पनि समस्या छ भने भिडियोहरू पनि हामीले उपलब्ध गराउँछौँ, नोट उपलब्ध गराउँछौँ, त्यहाँबाट सेयर गर्नुहोस्। त्यहाँबाट पनि भएन भने हामीसँग इन्डिभिजुअल सम्पर्क गर्नुहोस्। राजकुमार सर, तुलसी सरले बेलुकाको क्लास पनि गर्दै हुँदो रहेछ, त्यहाँबाट पनि हजुरहरूले सिक्न सक्नुहुन्छ। इन्ट्रेस्ट भयो भने चाहिँ हजुरहरू पछि पर्नुहुन्न जस्तो लाग्छ। अब मैले यहाँ हजुरहरूलाई केही समस्या छ भनेको बेला पनि केही भन्नु भएन, समस्या राख्नु भएन, अनि सिक्न पनि चासो देखाउनु भएन भने चाहिँ गाह्रै कुरा हो यो। होइन भनेदेखि चाहिँ त्यस्तो साह्रो गाह्रो नै हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, ट्राई गर्नुभयो भने। अब म थोरै मेमले अघि मेरो आएन, अप्पर केस लोवर केसमा समस्या भन्नुभएको थियो। मेमको स्क्रिन सेयर गर्न खोज्दाखेरि पनि सकिएन। मेम हेर्दै हुनुहुन्छ भने मैले अब मेमको समस्यातिर गएँ। RAND ऱ्यान्ड मैले थोरै टेक्स्ट ल्याएँ, अहिले 2 प्याराग्राफको ल्याएँ। ल, मेमले भन्नुभएको यो अप्पर केस लोवर केस कसरी बनाउने भन्नुहुन्थ्यो मेमले। हामीलाई कहिलेकाहीँ लेख्दै जाँदाखेरि यो सबै क्यापिटल लेटर लेख्नु पर्यो भनेदेखि चाहिँ हामीलाई थाहा भएन भने मेटाउँछौँ र अनि सिफ्ट थिच्छौँ अथवा क्याप्स लक गरेर क्यापिटल लेटर लेख्छौँ। त्यो दुःख गरिराख्नु पर्दैन। हामीलाई अपरेटिङ सिस्टमले यो वर्डमा नै त्यो सुविधा उपलब्ध गराएछ। त्यसको लागि हामी केसमा जान्छौँ। हेर्नुहोस् है म्याडम, अब त्यसको लागि चेन्ज केस भनेर जान्छौँ। यहाँ माथि हेर्नुहोस् त, यो होम ट्याबकै यो फन्टदेखि सिधा राइटतिर माउस लानु भने चेन्ज केस भन्ने अप्सन आउँछ। ए लेखेको छ, एउटा क्यापिटल लेटरको ए, एउटा स्मल लेटरको ए। त्यसमा क्लिक गर्नुभयो भने हेर्नु धेरैवटा अप्सन छन्। सेन्टेन्स केस, अप्पर केस, लोवर केस, अप्पर केस, यस्ता क्यापिटलाइज इज आउट भनेछ। मैले अप्पर केसमा क्लिक गरेँ भने यसले क्यापिटलाइज बनाइदिन्छ। हेर्नुहोस् त, सबै क्यापिटलाइज भयो नि। अब यसैलाई मैले होइन म क्यापिटलाइज गर्दिनँ, सबैलाई स्मल भन्नु भने लोवर केसमा लगाइदिनुहोस्, यहीँ छानेर लोवर केस लगाइदिन्छ। उसैलाई भनिदिनुहोस् अब सेन्टेन्स केस चाहियो मलाई भनिदिनुहोस्, सेन्टेन्स केस बनाइदियो। सेन्टेन्स केस भनेको जब हामी फुल स्टपबाट अर्को सेन्टेन्स सुरु गर्छौँ, सुरुको वर्ड, सुरुको लेटर क्यापिटल लेटर बनाउने हो। अब यसैलाई चाहिँ के हेडलाइनहरू लेख्नु पर्यो, क्यापिटलाइज इज कोड गर्नु पर्यो भने के गर्छौँ हामी, फेरि त्यसमै गएर क्यापिटलाइज इज कोड गर्यो भनेदेखि यसले के गर्छ, प्रत्येक लेटरलाई, फर्स्ट लेटरलाई के गरिदियो, क्यापिटलाइज गरिदियो। मेमलाई क्लियर भयो होला।
मेम के छ भयो मेम बुझ्नुभयो हेर्नुहोस् है यहीँबाट जाने हो केस भन्ने अप्सनबाटै जान्छौँ ईश्वरी मेम कि के हुनुहुन्थ्यो मेम हुनुहुन्छ होला होइन तुलसी सर ईश्वरी म्याम म्याम म हजुर हेर्दैछु मैले बुझेँ ए हवस् मेम धन्यवाद अब यसमा अर्को कुरा के छ भने म्याम हजुर अब बिचबाट हाइलाइट गरेर कति बिचको मात्रै अक्षरलाई बनाउनु पर्यो भने त बिचमा जानको लागि बिचमा भन्नुभएको यो टेक्स्ट मानिलिउँ यो टेक्स्टलाई होइन अब यो जस्तो ठाडो यस्तो ठाडो गरेर बनाउँछौँ नि हामी यस्तो यस्तो के अरे होरिजेन्टल भर्टिकल्ली भर्टिकली गर्नको लागि कन्ट्रोल थिच्नुहोस् अनि कहाँबाट जानुहुन्छ मेम कन्ट्रोल थिचेर यसरी तान्दिनुहोस् ए अल्ट थिच्नुहोस् होइन अल्ट थिचेर यसरी सर तान्दिनुहोस् सिलेक्ट भयो नि अल्ट की देख्दै हुनुहुन्छ मेरो माउसकोले देखाइरहेछ अब मेमले यतिलाई चेन्ज गर्न सक्नुहुन्छ यतिलाई मात्रै सिलेक्ट भएपछि केस पनि चेन्ज गर्न सकिन्छ अल्ट की है मेम अल्ट की यसले चाहिँ अक्षरलाई सेपरेट गरेर छान्न सकिन्छ हेर्नुहोस् है त कहाँबाट छान्यो हजुरले यो सिलेक्सन फर्स्ट दिने हामीले सायद गरेका थियौँ होला अल्ट राख्नुहोस् त्यहाँ अल्ट प्रेस गर्नुहोस् अनि माउसलाई यसरी ड्र्याग गर्नुहोस् ड्र्याग गरिसकेपछि सेट भएपछि यसलाई जे पनि गर्न सक्नुहुन्छ हजुरले डिलिट पनि गर्न सक्नुहुन्छ अरू फर्मेट पनि राख्न सक्नुहुन्छ अरू फर्मेट पनि राख्न सक्नुहुन्छ यसरी हेर्नुहोस् त है अरू केही छ मेम ल हस् म त्यसो भए अब आजको अहिलेसम्म हामीले हिजोको कन्टेन्टमा छलफल गऱ्यौँ अब हामी आजको कन्टेन्टतिर अगाडि लाग्दैछौँ आज हाम्रो इन्सर्ट ट्याब भित्रैका कुराहरू छन् म्याम नेपाली 1-2 पेज बनाउन एकचोटि दोहोऱ्याइदिए हुन्थ्यो भन्दै हुन्छ च्याटमा के भन्दिनुहोस् त सर नेपाली 1-2 पेज बनाउन एकचोटि दोहोऱ्याइदिए हुन्थ्यो भन्दै हुन्छ हाम्रो शिव प्रसाद निरौला सरले ए हस् सर म टेक्स्ट अझै त्यसलाई धेरै ल्याएर फेरि एकपल्ट गर्छु शिव सर केमा हुनुहुन्छ ल्यापटपमा हुनुहुन्छ नि उहाँले नि स्क्रिन सेयर गर्नुभयो चाहिँ अझै राम्रो हुन्थ्यो शिव सर हजुर केमा हुनुहुन्छ म ल्यापटपमै छु म्याम सरसँग पिसिएस नेपाली छ नेपाली हुनुपर्छ म्याम ल स्क्रिन सेयर गर्नुहोस् त सर ल मेरो स्क्रिन देखिँदैछ तुलसी सर देखिरहेछ म्याम अलिकति पेज ल्याएँ 3 प्याराग्राफको मात्रै ल्याएँ अलिकति थोरै रहेछ सरले सोध्नु भएको मलाई अहिले थोरै याद आयो यो कोलम यो यही पेजमा अलिकति 2 कोलम अथवा 3 कोलम बनाउन सकिन्छ कि सकिँदैन एउटै पेजमा भनेर सरले सोध्नु भएको थियो त्यो कुरा मलाई अहिले यो याद आयो म थोरै त्यसलाई हेरेर मात्रै अगाडि बढ्नु पर्यो सरले मैले नाम त त्यति केयर गरिनँ र पनि सरले चाहिँ सोध्नु भएको थियो उहाँ हुनुहुन्छ कि हुनुहुन्छ भने हेरिदिनु होला जस्तै हामीले यो पेजलाई नै 2 कोलम 3 कोलम बनाउने चाहिँ हेऱ्यौँ पोर्ट्रेट होस् अथवा ल्यान्डस्केप होस् एउटै पेजमा चाहिँ म 2 कोलम अलिकति मास्तिर बनाउँछु अलिकति तलतिर 3 कोलम अथवा विदाउट कोलम पनि बनाउन सकिन्छ कि सकिँदैन होला भनेर सोध्नु भएको थियो म त्यो सरलाई सकिन्छ भन्दै त्योतिर गएँ सरले कतिलाई चाहिँ 2 कोलम बनाउनुहुन्छ त्यसलाई चाहिँ सिलेक्ट गर्नुहोस् है सिलेक्ट गर्नुहोस् मैले यो प्याराग्राफलाई 2 कोलम बनाउन गएँ भने लेआउटमै जानुहोस्
लेआउट ट्याब, त्यहाँबाट कोलममा गइसकेपछि हजुरले 1 2 3 4 लेफ्ट राइट अझै धेरैमा जानुहुन्छ नि तल मोर छ, कति जानुहुन्छ। मैले अहिले यहाँ 2 मा गरेँ, 2 मा 2 लाई सिलेक्ट गरेँ, 2 कलम भयो। हेर्नुहोस् त 2 कलम भयो। अब मैले यता नम्बरिङ गर्न, एडिट गर्न, यता दुईतिरै गर्न पाउँछु। मिलाउन सकिन्छ यसरी। यसको डिस्टेन्स पनि मेन्टेन गर्न सकिन्छ, कति ग्यापमा राख्ने हो, ग्यापिङ यहाँ माथिबाट हेर्न सकिन्छ। अब यस्तै यसलाई म यतिलाई सिलेक्ट गरेँ, मैले थोरै टेक्स्ट भएकोले थोरैलाई सिलेक्ट गर्दैछु, हजुरले धेरैलाई गर्नु पनि सक्नुहुन्छ। यतिलाई सिलेक्ट गरेँ, फेरि म कोलममै गएँ। कोलम्समा गइसकेपछि म मोर कोलममा गएँ, अझै धेरै अप्सन छ यसमा। हेर्नुहोस् त लेफ्ट कम राइट बढी गर्ने भने त्यसो पनि गर्न सकिन्छ, 3 कलम गर्न पनि सकिन्छ, 2 कलम राइट कलम। यसमा कति चाहिँ कोलम बनाउन सकिन्छ भन्यो भने यसरी हजुरले बढाउँदै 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 लानुभयो भने जतिमा गएर रोकिन्छ त्यतिसम्म कोलम गर्न सकिन्छ भन्ने हो। 13 वटा कोलम चाहिँ बनाउन सकिने रहेछ। 1 2 3 गर्दै 13 वटासम्म बनाउन सकिने रहेछ। मैले अहिले 3 गरिदिएँ। हेर्नुहोस् है, 3 गरेर पनि मैले लाइनलाई सेपरेट गर्नु पर्यो भने लाइन बिट्विनमा क्लिक गर्छु। लाइन बिट्विनमा मैले चेक लगाएपछि अब 3 कलममा लाइन पनि आउँछ। हेर्नुहोस् त है, ल कोलनलाई पनि मैले ब्रेक गर्न कुरालाई सेयर गरेँ। अब म आजको विषयवस्तुतिर प्रवेश गरेँ। हामी इन्सर्ट ट्याबमै जान्छौँ। इन्सर्ट ट्याब, इन्सर्टमा अघि हामीले भनेका थियौँ पिक्चरमा इन्सर्ट गर्छौँ। इन्सर्ट ट्याब पिक्चर, त्यहाँबाट पिक्चर, पिक्चरमा पनि ड्रप डाउन एरो छ, त्यहाँनिर क्लिक गर्नुहोस् है। इन्सर्ट ट्याब पिक्चर ड्रप डाउन एरोमा जानुहोस्। यहाँ देखाइसकेपछि दिस पिसी अथवा अनलाइनबाट पिक्चर ल्याउने भनेर दुईवटा अप्सन छ हामीसित। दिस पिसी भनेपछि हाम्रो यो सिस्टममा भएको पिसीमा भएका पिक्चरहरूलाई इन्सर्ट गर्न सकिन्छ। अनलाइन भनेको चाहिँ अनलाइनबाट ल्याउन सकिन्छ, दुईवटा तरिकाबाट ल्याउन सकिँदो रहेछ। मैले अहिले दिस पिसीबाट ल्याएँ। हेर्नुहोस् है, दिस पिसीलाई सिलेक्ट गरेँ। अब पिसीमा कहाँ छन् त हाम्रो पिक्चरहरू, आवश्यकता अनुसार कहाँ राखेका छन्, त्यो पिक्चरलाई ल्याउन गइरहेको छु म अहिले। अब छान्नु पर्यो मेरो अलिक भित्रभित्र कता छ पिक्चर। हेर्नुहोस् है, मैले पिक्चर ल्याउने भएँ, कुनै पनि एउटा पिक्चर ल्याएन छ। यो नमस्कार भनेको पिक्चरलाई मैले क्लिक गरेँ। यसलाई डबल क्लिक गर्दाखेरि पनि आफै ओपन हुन्छ, यसरी यो सिङ्गल क्लिक गरेर इन्सर्ट गर्नुभयो भने पनि हुन्छ। हेर्नुहोस् है, डबल क्लिक गर्यो भने पनि यसरी आइहाल्छ, सिङ्गल क्लिक गरेर इन्सर्ट गर्दा पनि आउँछ। नमस्कार भनेको मैले अहिले पिक्चर ल्याएँ। हेर्नुहोस् है, यो पिक्चरलाई हेर्नुहोस् है, यता सार्न ओर्न मलाई कति गाह्रो भएको छ, सरेको छैन नि अहिले, तल माथि लानलाई एकदम गाह्रो भइरहेछ, मजाले भनेका ठाउँमा बसिरहेको छैन, एकदम अड भइरहेको छ। अब यसलाई सजिलो गरी राख्नको लागि अफिस 7 मा चाहिँ यहाँनिर यस्तो एरो देखिरहेछ, यो लेआउट अप्सन भन्नेमा क्लिक गर्नुभयो भने यहीँबाट पनि आउँछ। अफिस 7 मा चाहिँ यहाँनिर नआउन सक्छ। अफिस 7 जो सर मेमले चलाउनु भएको छ त्यसको लागि चाहिँ ऱ्याप टेक्स्टमा जानुहोस्। ऱ्याप टेक्स्ट मास्तिर हेर्नु त, यो पिक्चरमा क्लिक गर्ने बित्तिकै हेर्नुहोस् है, इन्सर्ट भयो नि पिक्चर। अब अहिले यो पिक्चरमा क्लिक गर्नुहोस्, यो पिक्चरमा क्लिक गर्ने बित्तिकै यहाँ फर्मेट भन्ने यो अप्सनहरू एक्टिभ हुन्छ। पिक्चरमा क्लिक नगरी चाहिँ हुँदैन। यो पिक्चरमा क्लिक गरेपछि माथिका अप्सनहरू एक्टिभ हुन्छन्, तीमध्ये हेर्दै जानुहोस्। यहाँनिर ऱ्याप टेक्स्ट भन्ने छ, ऱ्याप टेक्स्ट। ऱ्याप टेक्स्टमा मैले क्लिक गरेर टाइट, स्क्वायर अथवा थ्रु जुनसुकै पनि हजुरहरूले सिलेक्ट गर्न सक्नुहुन्छ। मैले अहिले टाइट गरेँ। अब यो टेक्स्ट, यो पिक्चरलाई हेर्नु त म इन्च सुता सुता जहाँसुकै पनि लान सक्छु। हेर्नुहोस् है, तल माथि जहाँ राख्न मन लाग्यो ती राख्न सक्छु। अझै हेर्नुहोस् है, यो टेक्स्ट माथि म चाहिँ यो पिक्चर माथि टेक्स्ट राख्न चाहन्छु भने त्यहीँनिर गएर हेर्नुहोस् त, बिहाइन्ड टेक्स्ट भन्ने अप्सनलाई सिलेक्ट गर्नुहोस्। टेक्स्ट, यो टेक्स्ट चाहिँ माथि आयो, पिक्चर चाहिँ के भयो, तल ब्याकग्राउन्डमा गएर बस्यो। अब फेरि यसैलाई म के गर्न चाहन्छु, लेफ्ट राइट तल माथि हेर्नुहोस् है, यो अप्सनहरू चलाउन सकिन्छ।
यी सबै अप्सनहरू हामीले प्रयोग गर्न सक्छौँ। टेक्स्ट बिहाइन्ड, फिगर बिहाइन्ड जता लाग्दा पनि हुनसक्छ। अगाडि राख्नुहुन्छ कि पछाडि राख्नुहुन्छ। अघि चाहिँ के थियो, टेक्स्ट अगाडि थियो, पिक्चर पछाडि थियो, अहिले चाहिँ के भयो हेर्नुहोस् त, पिक्चर अगाडि आयो, टेक्स्ट पछाडि आयो। यो अप्सनहरू हामीले चलाउन सकिन्छ पिक्चरलाई। अब यही पिक्चरलाई हामीले घटाउन बढाउन पनि सक्छौँ। यो त अलिक सानै रहेछ र सानो आयो, तर ठुलो पिक्चर ल्याउने भनेदेखि हामीले घटाउन सकिन्छ। यहाँ 8वटा जति गोलो घेराहरू आइरहेको छन् हेर्नुहोस् है, यो पिक्चर अहिले एक्टिभ छ। अब यसलाई हामीले यहाँ माथि लग्यो भने पनि यस्तो दुईतिर तीर भएको अप्सन आउँछ, यता तल लग्यो भने दुईतिर तीर भएको, माथि यस्तो कर्नरमा जहाँ जहाँ छ नि यो त्यहाँनिरबाट घटाउन बढाउन सकिन्छ। सामान्यतः हजुरले यो यहाँबाट लेफ्ट अथवा राइटबाट यसरी घटाइदिनु भयो भने चाहिँ एउटा सेपमा आउँछ। यताबाट घटाउनु भयो भने हेर्नुहोस् है, यस्तो भएर गर्छ। अनि माथिबाट घटाउनु भयो भने कस्तो हुन्छ, यस्तो थेप्चिन्छ। यस्तो तल कर्नरबाट घटाउनु भने चाहिँ के हुन्छ, एउटा सेपमा सबै घटेर जान्छ। अब यो टेक्स्टलाई मैले यता तल माथि दायाँ बायाँ जता पनि गर्न सकेँ। मैले अहिले चाहिँ डिभाइसबाट पिक्चर ल्याएँ। अब अर्कै पिक्चर, यस्तै अर्कै पिक्चर ल्याउनु पर्यो भने फेरि मैले इन्सर्ट गरेँ, अलिक ठुलो पिक्चर ल्याउँछु, पिक्चरमै गएँ। मैले डिभाइसबाटै, मेरो डिभाइसबाटै पिक्चर ल्याउन गइरहेको छु। मेरो साउन्ड सुनिँदैछ सर? सुनिरहेछ म्याम। ल मसित रहेछन् ठुलो पिक्चर हेरौँ है। ल म्याप अफ नेपाल रहेछ, यसलाई मैले गरेँ। जस्तो यत्रो ठुलो पिक्चर आयो नि। अब यो पिक्चरलाई मैले क्रप गर्न पनि सक्छु, भनेको सानो बनाउन पनि मैले चाहेँ भने सक्छु। यसलाई सिलेक्ट गर्नु है। यो पिक्चर सिलेक्ट भएपछि मात्रै यसलाई एडिट गर्ने अप्सनहरू एक्टिभ हुन्छन्। अहिले मैले सिलेक्ट गरेको छुइनँ पिक्चरलाई, हेर्नुहोस् त अहिले अर्कै माथि टुल्सहरू अर्कै देखिन्छ। यसलाई सिलेक्ट गरेपछि चाहिँ एक्टिभ हुन्छ। अब माथि हेर्नुहोस्, यहाँ फर्मेट एक्टिभ भएको छ। फर्मेटमा गएर क्रप गरेँ मैले, क्रप भन्ने अप्सन छ। क्रपमा गएर ब्याकग्राउन्डको नोइज चाहिँ अनावश्यक नगरिदिनु होला। हेर्नुहोस् त यस्तो आयो नि, यसलाई काट्न सकिन्छ। यसलाई अब धेरै नकाटौँ, बल्ल बल्ल लेख लिङ्क हेरेर हामीले पाएको छ। यसरी काट्न सकिन्छ भन्ने हो। यसरी हेर्नु त ठिक्क साइजमा ल्याएर घटाउन सकिने रहेछ। क्रप गर्न सकिन्छ, क्रप गर्ने पनि भयो। हामीले अहिले के गर्यौँ, पिक्चर ल्यायौँ, पिक्चरलाई एडिट गऱ्यौँ, फर्मेट टेक्स्ट ऱ्याप गऱ्यौँ, फर्मेटमा गएर अनि क्रप गऱ्यौँ, यति कुरा गऱ्यौँ। अब यही पिक्चरलाई हेर्नुहोस् है, फर्मेटमै हेर्नुहोस् त तल, फर्मेटको सिधा तल कस्तो कस्तो डिजाइन राख्न चाहनुहुन्छ। यहाँ धेरै डिजाइन छन्, कस्तो कस्तो डिजाइनमा राख्न चाहनुहुन्छ। अलिक सानो बनाउँछु यो टेक्स्ट। यसलाई चाहिँ म अहिले टेक्स्ट ऱ्याप गरेको छैन, यसलाई सार्न अलिक गाह्रो भइरहेको छ। सार्दा पनि यो अनब्यालेन्स जतासुकै सरिरहेको छ, ब्यालेन्समा सरेको छैन। अब त्यसको लागि म के गर्छु, टेक्स्ट ऱ्यापमा जान्छु। टेक्स्ट ऱ्यापमा जानुहोस् र टाइट अथवा थ्रु जेसुकै गर्नुहोस्। यसलाई आवश्यक अनुसार हजुरले राख्न सक्नुहुन्छ। मैले नेपालको नक्सा यहाँनिर राखेँ र यसको फर्मेट म जस्तो पनि बनाउन सक्छु। हेर्नुहोस् है, यहाँ दिएको अप्सनमा यो राख्न सक्नुहुन्छ। कुन मनपर्छ, कस्तो खालको आवश्यकता छ म्याम? हजुर, यो क्रोप गर्दा नि यो जस्तो कि यो नक्सालाई मात्र क्रोप यसरी यो कुना कुनाको हटाउन सकिँदैन? यो जति नक्सा छ त्यति मात्र क्रोप गर्न सकिँदैन? यो यति भन्नुभएको सर? यस्तो त्यस्तो चाहिँ सकिँदैन सर। अलिकति क्रपमा थोरै मिलाउन चाहिँ सकिन्छ। हेर्नुहोस् है, सरले भन्दै गरेको क्रपमा जानुहोस् अनि क्रप सेपमा चाहिँ जान सकिन्छ। क्रप सेपमा गएर अनि यो कुन सेपमा क्रप गर्न चाहनुहुन्छ त्यो चाहिँ गर्न सकिन्छ। जस्तै यो सेपमा क्रप गऱ्यो भने यो, अब हेर्नुहोस् है, कुनै सेपमा गरिन्छ। तर अझै पनि छ सर, यो इन्चमा गरेर यसलाई रेसियोमा गएर कति फिट पोर्ट्रेट, कति ल्यान्डस्केप गर्ने, फिट गर्ने भन्ने अरू पनि धेरै अप्सनहरू चलाएर चाहिँ केही मात्रामा सकिन्छ मिलाउनु।
हुन्छ धन्यवाद। तर अहिले चाहिँ यसले के गर्नु छ भने सेपको आधारमा गर्न सकिन्छ सजिलो गरी। जस्तै क्रप्स टु सेप भनेपछि कुन सेपमा गर्नुहुन्छ हेर्नुहोस् है, मैले यस्तो सेपमा गरेँ भने यसरी आयो, यो सेपमा क्रप भयो। अब अर्को सेपमा पनि गर्न सकिन्छ। भनेको राउन्ड र छ भनेदेखि चाहिँ कुनै राउन्ड फिगर छ भने लोगोहरू छ भने चाहिँ हामीले राउन्डमा लगेर क्रप गर्न सकिन्छ नि त, त्यो चाहिँ हो। हुन्छ म्याम धन्यवाद। यस्तो गोलो भएर आफै क्रप भएर आयो। यो टेक्स्टको म यो पिक्चरलाई फर्मेट गर्दै थिएँ म, हेर्नुहोस् है यहाँ अझै धेरैवटा अप्सन छ नि। अहिले म पिक्चरभित्रै हेर्नुहोस् है, यो फरक फरक निर्मला म्यामले केही भन्नुभएको हो? यो फरक फरक फर्मेटमा यसरी बनाउन सकिन्छ, आवश्यकता अनुसार, इच्छा अनुसार राउन्डमा यो सबै टुल्स चलाउन सकिन्छ। पिक्चर इन्सर्ट भयो। अब हामी इन्सर्ट ट्याबमै जान्छौँ। इन्सर्ट ट्याबमा अब अफलाइन पिक्चर, अफलाइन अहिले हामीले गऱ्यौँ। अब अनलाइन पिक्चर, अनलाइन पिक्चर चाहिँ अफिस 7मा छैन होला। अनलाइन पिक्चरको लागि मैले अनलाइनमै क्लिक गरेँ। नेट अब यहाँ सर्च गर्नुहोस् त, अघि हामीले स्टुडेन्ट लेखेर सर्च गरेका थियौँ, यहाँ पनि त्यही लेख्दा स्टुडेन्ट लगायो भने यसले स्टुडेन्टको पोसाक लगाएको फिगरहरू देखाइदिन्छ। हेर्नुहोस् त है, देखाइदियो। यो मध्ये कुनै पनि हामीले सिलेक्ट गर्न सक्छौँ। यहाँ भएका अप्सनहरू प्रयोग गर्न सकिन्छ। अब अर्को पनि हेरौँ, म्याङ्गो हेरौँ त। ल हेर्नुहोस् त कस्तो ताजा ताजा म्याङ्गो आयो अफ सिजनमा पनि। यसरी यहाँबाट सर्च गर्ने है, सर्च अनलाइन पिक्चर सर्च बक्समा हामीले जे टाइप गरेर इन्टर गर्छौँ त्यो देखिन सकिन्छ। अनि कुनै एउटालाई क्लिक गर्छौँ, सिलेक्ट गर्छौँ, यहाँ गएर इन्सर्ट गर्दा पनि हुन्छ। यसैलाई डबल क्लिक गर्दाखेरि पनि भइहाल्छ। इन्सर्ट गऱ्यौँ, म्याङ्गो आयो। यो पनि हेर्नुहोस् त चलाउनै के अरे यसलाई अब हामीले ऱ्याप टेक्स्ट गर्छौँ अथवा साइज सानो बनाउँछौँ, अघिकै कुरामा गर्न सकिन्छ। यसलाई पनि यसलाई अलिकति मैले थोरै सानो बनाएँ। हेर्नुहोस् है, यो कत्रो उसमा आइरहेछ, देख्नुभयो? हेर्नुहोस् त यत्रो ठुलो, यतापट्टि पनि देखिरहेछ, यत्रो ठुलोमा आइरहेछ। अब यसलाई हामीले घटाउनु पर्यो अथवा सार्नु पर्यो, बढाउनु पर्यो भने के गर्नु पर्यो? ऱ्याप टेक्स्टमै जान्छौँ अनि टाइट गर्ने हो कि थ्रु गर्ने, कुनै एउटा हामी प्रयोग गर्न सक्छौँ। घटाउन यसरी साइजमा ल्याउन सकिन्छ यसलाई। अहिले अफलाइन र अनलाइन मैले पिक्चरलाई इन्सर्ट गरेँ र पिक्चरलाई फर्मेट गरेँ अनि ऱ्याप गरेँ। अब यसलाई आउटलाइन पनि गर्न सकिन्छ। हेर्नुहोस् है, पिक्चरमा यहीँ जानुहोस् अनि पिक्चर बोर्डर छ। हेर्नुहोस् है, यहाँ पिक्चर बोर्डर, पिक्चर बोर्डर कस्तो खालको कलर लगाउनुहुन्छ? रेड लगाउनुहुन्छ भने रेड सिलेक्ट गर्नुहोस्। सानो आयो बोर्डर, अझै यसलाई ठुलो बनाउने फेरि पिक्चर बोर्डरमै क्लिक गर्नुहोस् अनि वेटमा गएर यसलाई ठुलो बनाइदिनुहोस्। पिक्चरमा बोर्डर राख्न पनि सकिने रहेछ। ल मैले यति गरेँ। अहिले यो पिक्चर इन्सर्ट गर्ने सर मेमबाट स्क्रिन सेयर गरेर गर्नलाई मैले स्क्रिन सेयरलाई अफ गरेँ।
पिक्चर अनलाइन अफलाइन हामीले ल्याइसक्यौँ। यो कपिराइट लागेको हटाइदिनुपर्छ कि सर, नभए यसरी आयो नि कपिराइट अनलाइन पिक्चरमा कपि। म्याडम हजुर यो अघि उदय सरले त्यहाँनिर त्यो झन्डालाई त्यहाँ राख्नु भएको थियो नि, त्यहाँनिर माथिबाट चाहिँ त्यो ट्याक्स आइरहेको थियो। माथिबाट के आइरहेको थियो सर? ट्याक्स त्यो जुन उहाँले त्यो जहाँ हाल्नुभयो त्यो यो उहरू थियो नि, ट्याक्स थियो नि, त्यो माथिबाट भइरहेको थियो, अगाडि माथिबाट ओभरराइड भइरहेको थियो नि त। टेक्स्ट टेक्स्ट चाहिँ ओभरराइड भइरहेको थियो नि त त्यो फ्ल्यागमाथि। हजुर त्यो मैले ए अनि के त सर ओभरराइड भन्ने हुन्छ कि यहाँ हेर्नुहोस् है सर, मैले यो टेक्स्ट यो पिक्चरमा गएँ नि, हजुर पिक्चरमा गइसकेपछि ऱ्याप टेक्स्ट हेर्नुहोस् है, ऱ्याप टेक्स्ट यहीँले राइट क्लिक गर्दाखेरि पनि आउँछ, अरू सरले गर्नुभएको थियो नि। हजुर हजुर ऱ्याप टेक्स्ट आयो यहाँनिर राइट क्लिक गर्दा पनि हुन्छ। अब यहाँबाट हेर्नुहोस् त, यहाँबाट यो कुनै पनि हामीले प्रयोग गर्न सक्छौँ। बिहाइन्ड टेक्स्ट, इन फ्रन्ट अफ टेक्स्ट, हेर्नु त बिहाइन्ड टेक्स्ट गर भने के हुँदो रहेछ, टेक्स्ट ओभरराइड भयो। यो अप्सनहरू नै प्रयोग गर्नुभएको थियो सरले अघि। त्यसलाई त्यो ओभरराइडलाई हटाउन सक्नु त्यसरी पनि मिल्दो, यसबाट चाहिँ मिल्दो रहेछ होइन? यहाँबाट अझ अर्को सिलेक्ट गर्नु पर्यो ओभरराइडलाई। हस् हस् ल हेर्नुहोस् है त सर, अब पिक्चर हामीले ल्यायौँ, पिक्चर ल्याइसकेपछि अब हामी सेभतिर गयौँ नेक्स्ट पेजमा। सेभमा जान पनि हामी इन्सर्ट ट्याबमै जान्छौँ, इन्सर्ट ट्याब। अब पिक्चरमा हामी गयो भने अहिले हामी सेपमा जान्छौँ, विभिन्न सेपहरू हामीले ल्याउन सकिन्छ। हेर्नुहोस् है, सेप राउन्ड कुनै पनि सेप हामीले ल्याउन सक्छौँ। यहाँ देखिएको सेपहरू मध्ये मैले रेक्टेङ्गुलर ल्याएँ भने हेर्नुहोस् त, सेप यस्तो खालको सेप ल्याएँ। अब यो सेपलाई पनि एडिट गर्न सकिन्छ। हेर्नुहोस् है, घटाउन बढाउन, यो यस्तो सबै कुनै कुनै सेपमा नआउन सक्छ। यहाँ अलिकति फरक रङको येल्लो कलर आयो भने यसलाई यस्तो गरेर निचोऱ्यो भने यसको सेप अलिकति फरक पनि हुनसक्छ। यसलाई घटाउने बढाउने क्रप गर्ने सबै अघिकै कुरा हो। यहाँ त टेक्स्ट ऱ्यापिङ गर्यो भने यसलाई पनि पाई हामीले सानो सानो स्केलमा पनि मुभ गर्न सकिन्छ। टेक्स्ट ऱ्यापको कुराहरू त्यही भयो। अब यसमा फिल छ। अब हजुरलाई यो मेम एउटा क्वेसन सोध्नु पर्यो मेम। हजुर हजुर भन्नुहोस्। हजुर हजुर यो अनलाइनबाट कसरी पिक्चर ल्याउने चाहिँ अलिकति बताइदिनु। हजुरको अफिस कति हो? अनलाइनबाट पिक्चरहरू कसरी सर्च गरेर ल्याउने भन्ने बताइदिनु न। हजुरको अफिस कति छ? मेरो 10 हो। 10 मा छ कि छैन त? यहाँबाट हेर्नुहोस् है त, इन्सर्टमा जानुहोस् होइन, इन्सर्ट ट्याब सुन्दै हुनुहुन्छ नि सर? इन्सर्ट ट्याब, पिक्चर, अनि दिस डिभाइस तलतिर इन्सर्ट ट्याबमा गएर पिक्चर, दिस डिभाइसबाट होइन हामी अनलाइन पिक्चरमा क्लिक गर्छौँ। सरको रहेछ अनलाइन पिक्चर इन्सर्ट ट्याबमा छ कि छैन रहेछ सर? हजुर र सर हजुर अनलाइन पिक्चरमा क्लिक गर्नुहोस्। हजुर अब के ल्याउन चाहनुहुन्छ हजुर भन्नुहोस् त? खोज्ने खोज्नुहोस् जेसुकै। म्याप अफ नेपाल भनेर मैले सर्च गरेँ भने हेर्नुहोस् है, यो सर्च बक्समा राख्नुहोस् म्याप अफ नेपाल, अनि इन्टर गर्नुहोस् माउसले। अब हेर्नु त म्याप अफ नेपाल यति धेरै आए। सधैँ कुनै हामीले ल्याउन सक्छौँ। अब यसलाई क्लिक गरिदिनुहोस्। डबल क्लिक गर्दा पनि हुन्छ, होइन सिङ्गल क्लिक गरेर इन्सर्ट गर्दाखेरि पनि हुन्छ।
त्यस्तो आएन सर, यहाँ ओभरराइड भएर आयो, कता कता आयो, हामीलाई लान गाह्रो भयो। अब यसको हामीले के गर्छौँ, ऱ्याप टेक्स्टमा जान्छौँ। ऱ्याप टेक्स्टमा जाँदा यहीँ आएको छ अफिस 16 देखि 19 मा चाहिँ आउँछ, 10 मा पनि सायद आउँछ होला, आएन भने पनि ऱ्याप टेक्स्ट भनेर हामी माथि जान्छौँ। यो मध्ये कुनै हामीले सिलेक्ट गर्यो भनेदेखि यो सजिलैसँग चल्न सक्छ, कुदाउन सकिन्छ जहाँसुकै पनि। होइन भने राइट क्लिक गरेरै पनि ऱ्याप टेक्स्टमा जान सकिन्छ। हजुरले जुनमा प्र्याक्टिस हुन्छ, जुनमा सजिलो हुन्छ त्यसरी नै हुन्छ सर, हुन्छ म्याडम, बुझ्यो। ल विद्युत सर, हजुर भन्नुहोस् राजकुमार सर। तपाईँको हिजो जुम जोडिएन हो? ए हिजो म सर असमर्थ भयो कि हिजो त भुसुकै बिर्सिएछु सर। ए सर, आज किन सोधेँ भने तपाईँको आज नाम नआएर डिभाइस नेम आइरहेको थियो कि मैले भर्खर तपाईँको नाम राखिदिएँ। हिजो म बिर्सिहालेछु, 7 बजे त्यो दिमागमा आएन सर, त्यो छुट्टी जस्तो भएछ। ए होइन सर, तपाईँको डिभाइस नेम आइरहेछ, आफ्नो नाम राख्नु होला भन्नलाई मात्रै। हिजो चाहिँ डिभाइस नेम राख्ने सबैलाई तालिममा बस्ने दिएन कि। हुन्छ सर, हुन्छ सर। ए हुन्छ सर। अब म अगाडि बढेँ। अब मैले सेप ल्याएँ, हेर्नुहोस् है, सेप ल्याएँ। यो सेपलाई पनि हेर्नुहोस्, यहाँनिर फिल कलर छ। यो फिल कलर मलाई चाहिएको छैन, मलाई सेप मात्रै चाहिएको छ भने हजुरहरूले के गर्नुहुन्छ भन्दाखेरि यही सेपमा क्लिक गरिसकेपछि हेर्नुहोस् है, हामी जेमा एडिट गर्छौँ त्यसमै क्लिक गरिसकेपछि मात्रै आउँछ। अन्य गर्नुभयो भने फेरि यो अर्कै फर्मेट देखिन्छ। हेर्नुहोस्, यो सेपमै क्लिक गरिसकेपछि चाहिँ सेप फिल भन्ने अप्सन आयो, यहाँनिर क्लिक गरेपछि हेर्नुहोस् त, अरू कलर लगाउन चाहनुहुन्छ भने यहीँबाट कलर सिलेक्ट गर्नुहोस्। होइन मलाई खाली चाहिएको छ बकस यो फिल नभएको भन्यो भनेदेखि नो फिल गरिदिनुहोस्। नो फिल गरेपछि यस्तो आयो, हेर्नुहोस् त। अब यसलाई हामी बोर्डर बढाउन चाहन्छौँ भनेदेखि, आउटलाइन यो बढाउने भनेदेखि यहीँनिर जानुहोस्, सेप आउटलाइन भन्ने छ, यहाँनिरबाट आउटलाइनको कलरहरू राख्न सकिन्छ, फरक कलरहरू। आउटलाइनको कलर राखेँ। अब यो आउटलाइन मलाई अझै मोटो चाहिन्छ भनेदेखि यहीँ आउटलाइनमा जानुहोस्, वेटमा जानुहोस् र बढाइदिनुहोस्, यो वेट बढो। अब यसरी विभिन्न सेपहरू यहाँबाट ल्याउन सकिन्छ। सेप इफेक्टहरू पनि छ, हेर्नुहोस् तलबाट हेर्न सकिन्छ, फरक फरक राख्न सकिन्छ। यो सरहरूले यो पनि यसो हेरेर, सर म्यामले हेरेर प्रयोग गर्नु होला घरमा। यसरी फरक फरक सेप हेर्नुहोस् त, यस्तो खालको सेप पनि ल्याउन सकिन्छ, इफेक्ट लाउन सकिन्छ। अब म यहाँलाई के भन्न गइरहेको छु, जस्तै हामी सानो क्लासमा पढाउँदैछौँ अनि क्वेसन बनाउनु पर्यो। बच्चाहरूलाई चाहिँ क्वेसन बनाउँदाखेरि म्याचिङ भनेर दिन्छौँ, यतापट्टि पिक्चर अनि यतापट्टि टेक्स्ट दिन्छौँ। हो त्यतिखेर चाहिँ यहाँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि, अघि मैले इन्सर्ट पिक्चर भनेर ल्याउँदाखेरि कत्रो ठुलो सेपमा पिक्चर आयो नि, त्यो पिक्चरलाई घटाउनु पर्यो, बढाउनु पर्यो, कति झन्झट हुन्छ। हेर्नुहोस् त, यत्रो ठुल्ठुलो सेपमा आयो, यो भन्दा ठुलो आएको थियो, हामीले घटाएर यति सानो बनायौँ। अब ठ्याक्कै सानै सेपमा चाहिँ म पिक्चर ल्याउँछु भन्ने भनेदेखि यहाँले के गर्नुहुन्छ भन्दाखेरि सेपलाई पहिले इन्सर्ट गर्नुहोस्। हेर्नुहोस् है, इन्सर्टमा गएर कुन सेपमा हजुरले पिक्चर ल्याउन खोज्नुहुन्छ त्यो सेपलाई इन्सर्ट गर्नुहोस्। इन्सर्टमै गएँ, सेपमै गएँ र मैले यो रेक्टेङ्गुलरलाई सिलेक्ट गरेँ। यो रेक्टेङ्गुलर सेपको चाहिँ म पिक्चर ल्याउन चाहँदैछु। हेर्नुहोस् है, यही सेपको अब ठ्याक्कै यही सेपमा फिट हुने खालको म पिक्चर ल्याउन गइरहेको छु। अब यो सेप हेर्नुहोस् है, फिल अब यहाँ राखिसकेपछि यो फर्मेट भन्ने एक्टिभ भयो, फर्मेट ट्याब एक्टिभ भएको छ। त्यतिखेर सेप फिलमा जानुहोस्, सेप फिलमा क्लिक गर्नुहोस् र अब पिक्चरमा जानुहोस्। पिक्चरमा सेप फिल पिक्चरले फिल गर्ने भन्न खोजेको है। पिक्चरमा क्लिक गर्नुहोस्। पिक्चरमा क्लिक गरिसकेपछि हजुरले अफलाइन पनि ल्याउन सक्नुहुन्छ, अनलाइन पनि ल्याउन सक्नुहुन्छ। फ्रम अ फाइलमा क्लिक गर्नुभयो भने मेरो फाइलबाट ल्याउने भन्ने भयो। अनलाइनबाट पनि ल्याउन सक्नुहुन्छ। अब पुरानो अफिसमा चाहिँ अनलाइन छैन, हजुरले महसुस गरिसक्नु होला, यो पनि महसुस गर्नुभयो होला। अब हामी अफिसको अपडेटेड भर्सनमा जानुपर्छ भन्ने कुरा महसुस पनि गर्नुभयो होला। हामीले पावर पोइन्टतिर गयौँ भने चाहिँ अफिस 19 मा अफिस 7 को तुलनामा चमत्कारिक टुल्सहरू पनि प्रयोग गर्छौँ भनेको धेरै राम्रा टुल्सहरू छन्। त्यसको लागि पनि हजुरहरूले अफिस 19 मै
फोकस गर्नु होला। त्यसको लागि हामी सबै सर मेमसँग सहयोग लिन सक्नुहुन्छ। म अहिले चाहिँ फ्रम अ फाइलबाटै ल्याएँ है एकपल्टलाई। मैले फाइलबाट पिक्चर ल्याउने भएँ। मेरो फाइलमा पिक्चर कहाँ छ भन्ने कुरा चाहिँ मैले थाहा पाउनु पर्ने हुन्छ। म अहिले म्याप अफ नेपालै ल्याउनु पर्यो। ल म्याप अफ नेपाल भन्ने ल्याएँ मैले। ल हेर्नुहोस् त ठ्याक्क सेपमा आयो नि म्याप अफ नेपाल। मैले घटाउनु बढाउनु केही परेन, सेपमा आयो। अब मैले अर्को फिगर ल्याउनु भयो। थोरै घटाउन मन लाग्यो भने यसरी घटाइदिँदा पनि भइहाल्छ सर मेमले। अब यसैलाई कन्ट्रोल गरेर यसरी ड्र्याग गर्नुभयो भने यसै यही कपी भएर तलतिर पनि आउन सक्छ। यही सेपको ठ्याक्कै मिलाउनु भने यसैलाई ल्याउँदा भइहाल्यो। होइन भने हजुरहरूले फेरि इन्सर्ट ट्याबमै गएर सेप ल्याउँदा भयो। कन्ट्रोल थिचेर प्रेस गर्नुभयो भने यहाँ प्लस चिन्ह आउँछ अनि कपी भएर आउँछ यसरी। अब म यसमा अर्को फिगर ल्याउँछु हेर्नुहोस् है। यसमा यो फिल भएको छ, म्याप अफ नेपाल फिल भएको छ। मैले अर्को फिगर ल्याउने भएँ। फेरि म कहाँ जान्छु, सेप फिलमै जान्छु। सेप फिल पिक्चर। अब म अनलाइन ल्याउँछु। ओरेन्ज भन्ने मैले सर्च गरेँ। अब ओरेन्जको फिगर ल्याएँ मैले। अब डबल क्लिक गर्दा पनि भयो, सिंगल क्लिक गरेर इन्सर्ट गर्दा पनि आइहाल्छ। ओरेन्ज आयो हेर्नुहोस् त माथिल्लो। अब तल्लोमा फेरि म अर्कै फिल गर्छु। फेरि कहाँ जानु पर्यो, मैले इन्सर्टमै जानु पर्यो। यो एक्टिभ भएपछि केमा जानु पर्यो, यो मैले फिल गर्न गइरहेको छु यहाँनिर। अर्को सेप फिलमा जानुहोस्। फेरि कहाँ जाने, पिक्चरमै जानुहोस्। पिक्चरमा गएर अब म अनलाइनै ल्याउँछु। अनलाइन अफलाइन दुइटै ल्याउन सकिन्छ। मैले अहिले चाहिँ पिजन ल्याउने भएँ। पिजन ल्याउने भएँ। हेर्नुहोस् है। अब यहाँ धेरै छन्, धेरै छन्। हेर्नु त कति धेरै छन्। यी मध्ये बच्चाहरूले सजिलैसँग चिनुन् भन्नको लागि अलिक पिजन ल्याएँ। अब अर्को पनि सेप चाहियो भने हजुरहरूले यहाँ इन्सर्ट ट्याबमा गएर सेप ल्याउन पनि सक्नुहुन्छ। होइन भने यही एकै साइजको राख्छु भन्न चाहनुहुन्छ भने यसैलाई कन्ट्रोल प्लस गरेर ड्र्याग गर्नु भने फेरि पनि कपी गर्न सकिन्छ। मैले फेरि अर्को पनि यहीबाट फिल गरेँ, इन्सर्टमा गएँ। अनलाइन अफलाइन दुवैबाट ल्याउँछु है म अहिले। यो पिजन भए ठाउँमा म अब फेरि अर्को फिल गर्न गइरहेको छु। फिल पिक्चर। अब अफलाइन गएँ मैले। अफलाइन भनेको फ्रम अ फाइल भन्नु भने अफलाइन आउँछ। अफिस 10 हुनेले चाहिँ फाइलबाटै ल्याउनुहुन्छ भने डिभाइस दिस डिभाइस भन्छ अथवा फ्रम अ फाइल के भन्छ। क्लिक गर्नुहोस्। ल मैले काउ ल्याएँ। ल काउ बसो। अब हेर्नुहोस् त एकै सेपमा एउटै खालको सेपमा तलमाथि भरको हामीले चाहे अनुसारकोमा ठ्याक्क बस्यो नि। नभएदेखि हामीले कत्रो कत्रो ठुल्ठुलो सेप ल्याएर राखेर क्रप गर्नुपर्ने थियो। अब यसलाई जोडा मिलाउनु पर्यो भने यतापट्टि हामी टेक्स्ट लेख्छौँ। टेक्स्ट लेख्न हेर्नुहोस् त कस्तो गाह्रो छ। त्यो पिक्चरमै लेख्यो, यताउता लेख्न माथि लेख्नु पर्यो, यहाँ लेख्नलाई यता लाउनु पर्यो, अलिक झन्झट छ नि। ट्याप गर्नु पर्यो, के गर्नु पर्यो। अब सजिलै गरी जानको लागि हजुरले के गर्नुहुन्छ भन्दाखेरि ठ्याक्कै केमा जानुहुन्छ, इन्सर्टमै जानुहोस्। इन्सर्टमा गइसकेपछि सेपमा क्लिक गरेपछि हेर्नुहोस् त टेक्स्ट भन्ने आउँछ, टेक्स्ट बक्स। टेक्स्ट बक्स यताबाट पनि ल्याउन सक्नुहुन्छ। हजुरलाई सजिलोको लागि नअल्मलिनुहोस् भन्नको लागि इन्सर्टमा
हेर्नु त एउटा लेखेको धर्को धर्को छ माथि सुरुमै, अनि त्यहाँ माउस राख्ने बित्तिकै टेक्स्ट बक्स भन्ने आउँछ, त्यसलाई क्लिक गर्नुहोस्, यहाँनिर टेक्स्ट बक्स राखिदिनुहोस्। टेक्स्ट बक्सलाई पनि हामीले के गर्यौँ, इन्सर्ट गर्यौँ। अब यहाँ के लेख्नुहुन्छ, ओरेन्ज लेखिदिनुहुन्छ। अलिकति फन्ट साइज बढाउन हामीले सिकेकै छौँ थोरै। यो यसलाई पनि के अरे आउटलाइन कलर राख्दिनँ भन्नुहुन्छ भने आउटलाइन नराख्न पनि सक्नुहुन्छ। यहाँ क्लिक गरेर नो आउटलाइन गरिदिनुहोस्, टेक्स्ट मात्रै आयो। आउटलाइन नै राख्ने होइन, बक्समै राख्ने भनेदेखि हजुरले के गर्नुपर्ने हुन्छ, आउटलाइनमै जानुहोस्, आउटलाइन राखिदिनुहोस्। अब यसैलाई कन्ट्रोल गरेर कपी तलतिर गएर झार्दा पनि भयो, मासतिरबाट ल्याउँदा पनि भइहाल्छ। यसलाई हेर्नु त जतासुकै इन्च हामीले सार्न सक्छौँ, सजिलै गरी सार्न सकिन्छ। अब यसैलाई डिलिट गरेर फेरि यसलाई मैले डिलिट गरेर म्याप अफ नेपाल भनेर लेखिदिएँ। नेपाल देखिएन किनभने टेक्स्ट सानो भयो, टेक्स्ट बक्स सानो भयो, अक्षर ठुला भयो। त्यसको लागि ठुलो अलिकति बनाउँदा पनि भयो, उसलाई हटाउँदा पनि भयो, अक्षरलाई सानो बनाउँदा पनि भयो। यसैलाई फेरि मैले कन्ट्रोल थिचेर यसरी ड्र्याग गरेँ भने तल आउँछ। हेर्नुहोस्, सिलेक्ट गरेर कन्ट्रोल थिचेपछि यहाँ प्लस चिन्ह आएपछि मात्रै सर्छ, तल चिन्ह छाडिदिनुहोस्। अब यहाँ काउ लेखिदिनुहोस्, काउ। अब फेरि यसैलाई सिलेक्ट गरेर कन्ट्रोल थिचेर ड्र्याग गर्नुहोस्, तलतिर कपी भएर आउँछ। यसैलाई एडिट गर्दा भइहाल्यो, सिधा सिधा राखिदिनुहोस्। म्याम हजुर, म्यामले भने जस्तै एउटा सानो हाजिरी ब्रेक चाहिँ राख्नु पर्ला जस्तो लाग्यो, 2 मिनटको। हिजो हाजिरी अलिकति थोरै मैले यहाँ सकिनँ हुन्छ सर, म्याम, अलिकति हुन्छ म्याम, रोकिएपछि त्यो भन्ने होला। ल अब हेर्नुहोस् है, यति गरिसकेपछि बच्चाहरूलाई अब हामीले कति सजिलै गरी क्वेसन पढाउन सक्ने भयौँ। अब एउटालाई सेयर गरिदिनुहोस् र त्यसलाई जोडा मिलाइदिनुहोस् भने बच्चाले त्यसै गर्छ। इन्सर्ट ट्याबमा जानुहोस्, इन्सर्ट ट्याबमा गएपछि सेपमा जानुहोस्, एउटा एरो ल्याइदिनुहोस्, एरो ल्याएर सट्टसँग म्याप अफ नेपालमा क्लिक गरेर यसलाई अलिकति बढाउन मन लाग्यो भने के गर्नुहुन्छ, आउटलाइनमा जानुपर्ने हुन्छ। यहाँ यो थिच्ने बित्तिकै एक्टिभ भइहाल्छ माथि, एक्टिभ वेटमा गएर अलिकति बढाइदिनुहोस्। कलर कालै राख्न चाहनुहुन्छ भने फेरि के गर्ने, सेपमा जाने, ब्ल्याक कलर राखिदिनुहोस्। अब यति गरेपछि बच्चाले के गर्छ, सजिलैसँग गर्न सक्छ, क्वेसन पनि सजिलैसँग बनाउन सकिन्छ। अहिले हामीले के गर्यौँ, सेपमा पिक्चर फिल गर्यौँ, इन्सर्ट सेभ गर्यौँ अनि पिक्चर फिल गर्यौँ। ल हुन्छ सर, अब थोरै ब्रेक पनि गरेर जसो गरौँ न त, अलिकति हस् म्याम, गर्नुहुन्छ। ल अब हामी स्क्रिनसटतिर गइरहेका छौँ है सर, स्क्रिनसट त्यो पनि इन्सर्टमै जान्छौँ। अब हेर्नुहोस् न, अब यो स्क्रिनसट पनि अब अफिस 7मा छैन। इन्सर्टमा गएपछि स्क्रिनसट भन्ने अप्सन छ यहाँनिर। यो स्क्रिनसटले चाहिँ यो जुन अहिले चलिरहेको छ विन्डो त्यसको चाहिँ गर्दैन, अर्को चाहिँ स्क्रिनसट गरिदिन्छ। हेर्नु कति राम्रो टुल छ यसको लागि। इन्सर्ट स्क्रिनसट, स्क्रिनसटमा क्लिक गर्नुभयो भने हेर्नुहोस् त तल स्क्रिन क्लिपिङ भनेर आउँछ, त्यसलाई क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि यो नेक्स्ट विन्डो आउँछ यसरी। अब कतिलाई स्क्रिनसट गर्ने हो हामीले, यतिलाई गर्ने हो कि कतिलाई गर्ने हो, टक्क स्क्रिनसट गरेर छोडिदिने बित्तिकै यहाँ आउँछ यसरी, स्क्रिनसट पिक्चरमा आयो। पिक्चरलाई अब त्यही हामीले पिक्चर ल्याउने बित्तिकै फर्मेट टेक्स्ट गरिहाल्छौँ, के अरे ऱ्याप टेक्स्ट गरेपछि जता पनि यसले घुमाउन सजिलो हुन्छ। एकचोटि फेरि यो चाहिँ गरौँ न म्याडम। ल
ल मैले यो पावर यो खोलेँ है सर म्याम अहिले मेरो यो के अरे विन्डो एक्टिभ छ भने अब एक्टिभ विन्डो दोस्रो हामीले गर्दै गरेको चाहिँ स्क्रिनसट हुँदैन त्यहाँबाट दोस्रोमा हुन्छ हेर्नुहोस् है स्क्रिन इन्सर्टमा जानुहोस् इन्सर्टमा गइसकेपछि यहाँ एउटा क्यामेरा जस्तो लोगो आउँछ प्लस छ सँगै स्क्रिनसट भनेर लेखेको देखिन्छ त्यसैलाई क्लिक गर्नुहोस् विन्डोज 7 मा चाहिँ आउँदैन म्याम अफिस 7 मा छैन सर यो अफिस 7 मा चाहिँ छैन ए त ल्यापटपै नयाँ चाहिने रहेछ त हाम्रो ल्यापटपले काम नगर्ने रहेछ अब यहाँ क्लिक गरेपछि हेर्नु त अब कतिलाई स्क्रिनसट गर्नुहुन्छ यो मास्तिरको टुललाई यतिलाई चाहिँ मैले देखाउनलाई स्क्रिनसट गरेँ भनेदेखि टक्कसँग यो आयो जति गरिन्छ त्यति यसरी तल माथि जता पनि घुम्न सकिने भयो अब अर्को पनि एउटा टुल्स छ अब त्यो चलाउन हामी बाध्य छौँ त्यो चाहिँ ब्याकग्राउन्ड रिमुभ भन्ने छ त्यो पनि अफिस 7 मा छैन हेर्नुहोस् है मैले एउटा पिक्चर ल्याएँ इन्सर्टमा गएँ पिक्चर ल्याएँ मैले अनलाइन ल्याइनँ अफलाइनै पिक्चर ल्याएँ हेर्नुहोस् है अफलाइन पिक्चरमा गएर एउटा पिक्चर म ल्याउँछु ल यो हरिवंशको चित्र ल्याएँ मैले ल यो हरिवंशको चित्र यहाँनिर मैले फोटो ल्याएँ यो फोटोलाई मैले चाहिँ अब यसको ब्याकग्राउन्ड रिमुभ गर्न पनि सकिन्छ यहाँबाट हेर्नुहोस् है यो मैले चित्र ल्याएँ यो हेर्नु त यहाँ फोटो यसरी क्लिक गर्ने बित्तिकै यतापट्टि पर रिमुभ ब्याकग्राउन्ड भन्ने अप्सन आयो रिमुभ ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि हेर्नुहोस् त यो बैजनी कलर छ नि यो कलर भयो त सबै रिमुभ हुने हो अब यता मान्छेको यता सर्टहरू पनि हामीले राख्नु पर्यो भने चाहिँ के गर्नु पर्यो भन्दा यतापट्टि टेक्स्ट छ हेर्नु त मेक्स एरिया टु रिमुभ भन्ने हो भने यसमा क्लिक गर्नुहोस् मेक एरिया टु किप गर्ने हो भने प्लसमा क्लिक गर्नुहोस् मैले प्लसमा क्लिक गरेँ हेर्नुहोस् है त प्लसमा क्लिक गरेपछि यो एरिया के राख्न चाहन्छु त्यहाँनिर यसरी तान्दिनुहोस् धर्को तान्दिनुहोस् सर्ट आयो नि यसरी अब यो कपाल पनि जाँदैछ नि त कपाल पनि रङ लागेको छ नि कपालमा पनि अब राख्नु पर्यो भने यसरी कोरिदिनुहोस् कपाल आयो अब यो यतापट्टिको यो पनि रङ कलर एक्स्ट्रा कलर लागेको छ यो कलर चाहिँ के हुन्छ हट्छ हेर्नुहोस् है त किप चेन्ज गरेपछि यो पनि अप्सन छ हामीसित यसलाई फेरि दोहोऱ्याउनु पर्छ कि मैम एकपल्ट दोहोऱ्याइदिनु न मैले कन्ट्रोल जेड गरेँ यो फोटोलाई इन्सर्ट गरेँ हेर्नुहोस् त यो यो मैले एउटा पिक्चर ल्याएँ यो पिक्चरको ब्याकग्राउन्ड चाहिँ म रिमुभ गर्न चाहन्छु भने यो पनि अफिस 16 देखि छ होला यसलाई सिलेक्ट गर्नुहोस् अनि यसलाई सिलेक्ट गर्ने बित्तिकै फर्मेट भन्ने ट्याब एक्टिभ हुन्छ अनि यहाँ माथि यता जानुहोस् त लेफ्टतिर रिमुभ ब्याकग्राउन्ड भन्नेमा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि हटाउने हो भने माइनसमा गर्नु राख्ने हो भने प्लसमा गर्नुहोस् हैन माइनसमा गर्ने हो भने यो यति यो ब्याकग्राउन्ड म हटाउँछु राखिदिए हेर्नु त कलर अर्को पनि अब यो सर्टहरूको कलरमा चाहिँ यस्तो कलर आयो यो चाहिँ सर्ट पनि काटिँदैछ हेर्नुहोस् त यसलाई जस्ताको जस्तै गर्दाखेरि यस्तो यति मात्रै आयो सर्ट र टाउको नै आदि आएन सर्ट र टाउको नै राख्नको लागि मैले के गर्नु पर्यो किप मेक एरिया टु किप भन्नेमा क्लिक गर्नुहोस् अनि यो पेन्सिल पनि आएर छ सँगसँगै पेन्सिल यसरी धर्को तान्दिनुहोस्
कपालमा पनि कलर लागिसक्यो जान्छ, यसलाई पनि यसरी धर्को तान्नुहोस्, त्यहाँबाट आयो। अब यति नै राख्ने हो भने सरी माउस क्लिक भयो रहेछ। अब यति नै राख्ने, यति ठिक छ भन्ने हो भने किप चेन्जमा क्लिक गर्नुहोस्, किप चेन्ज। ल अब अझै एडिट गर्न सकिन्छ। यहाँनिरको अलिकति घुँडे देख्यो नि, यसलाई पनि अझै एडिट गर्न सकिन्छ। यसरी ब्याकग्राउन्ड पनि हटाउन सकिन्छ। सर मेमले स्क्रिन सेयर गरेर गर्नु दुईटा कुरालाई। ल